ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परः ब्रह्म तस्मै श्रीगुरवे नमः। जेहि पर कृपा करहि जन जानी कबीर जिनर चावै बानी मोरी सुधारी सो शववाती जासु कृपा नहीं कृपा गाती। ओम हराय नमः। परमात्मा ने नमः। कृष्णचंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। परात्पर पर अखिलेश्वर ब्रह्मांड नायक भक्तजन कल्पतरु नै भगवान हरिका अमोघ लीलाहरू समाहित भएको भगवानको प्रत्यक्ष वाङ्मय मूर्ति रहेको श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा कथा सत्संग त्यसका वैज्ञानिक पक्ष त्यसका जीवन दर्शनहरूलाई केलाउने बुझ्ने अध्ययन गर्ने क्रममा आज पनि हामीहरू 9औं स्कन्धको 6औं अध्याय लिएर उपस्थित भइसकेका छौँ। 9औं स्कन्धको 6औं अध्यायमा 6औं अध्यायमा यो अध्यायमा इक्ष्वाकुको मनुका पुत्र इक्ष्वाकुको वंश विस्तार र लगायत सौभरी ऋषिको अत्यन्त दिव्य कथा माछाको घर गृहस्थी देखेर माछाको घर गृहस्थीद्वारा प्रेरित भएर आफू पनि घर गृहस्थीमा फस्नुभएका अथवा घर गृहस्थीमा लाग्नुभएका सौभरीको दिव्य कथा र मानदाताको कथा पनि यस अध्यायमा प्रवेश रहेको छ। यस अध्यायमा हामी पनि प्रवेश गरौँ। श्री शुक उवाच। सुखदेव स्वामी भन्नुहुन्छ विरूपः केतुमान् शम्भो रम्बरीश सुतास्त्रयः विरूपात् पृषदश्वभूत तत्पुत्रस्तु रथितरः। राजा अम्बरीशका चाहिँ 3वटा छोराहरू थिए, विरूप, केतुमान र शम्भु। यी 3वटा छोरा मध्ये थिए। यी 3वटा छोरा मध्ये विरूपबाट पृषदश्वबाट रथितर नाम गरेका अरू लगातार वंश विस्तार गर्दै गए। विरूपबाट पृषदश्व जन्मे, पृषदश्वबाट रथितर जन्मे। यसरी चाहिँ वंश विस्तार अगाडि बढ्दै गयो। रथितरका चाहिँ सन्तानहरू कोही पनि भएनन् र वंश परम्पराको लागि उनले अंगिरा ऋषिसँग प्रार्थना गरे। अंगिरा ऋषिलाई प्रार्थना गरेर अंगिरा ऋषिले एउटा केही कर्महरू गराएर अंगिरा ऋषिले चाहिँ उनकी पत्नीबाट ब्रह्म तेजले युक्त भएका सन्तानहरू जन्माइदिनु भयो। ब्रह्म तेजले युक्त भएका सन्तानहरू जन्मिनु भयो अंगिरा ऋषिको तपस्याको बलले। रथितरको पत्नीमा उनीहरू रथितरका सन्तान भए। रथितरका सन्तानहरू चाहिँ एकदम ती रथितरको पत्नीबाटै उत्पन्न भएका भए पनि अंगिरा ऋषिको तपस्याको अंगिरा ऋषिको योगको प्रभावले जन्मिएका भएर यिनीहरू चाहिँ अंगिरस गोत्रीय भएर चाहिँ प्रसिद्ध भए। अंगिरस गोत्रीय भए यिनीहरू चाहिँ। हुन चाहिँ रथितर र उनको पत्नीको सन्तान हुन्, तर अंगिरा ऋषिको तपस्या, अंगिरा ऋषिले त्याग, अंगिरा ऋषिले चाहिँ आफ्नो योग अब यज्ञ आदिद्वारा चाहिँ उनीहरूको जन्मको लागि चाहिँ त्यस्तो कर्म गराइदिनु भएको हुनाले उनीहरू चाहिँ अंगिरस गोत्रीय भएर रहे। उनीहरू क्षत्रिय भएर जन्मिए, क्षत्रिय कुलमा जन्मिएर पनि ब्राह्मणत्व प्राप्त गरे। यो कुरा पनि अत्यन्तै ध्यान दिनु होला। हामीले यहाँभन्दा अगाडिको वंशमा पनि धेरैचोटि हेरिसक्यौँ। क्षत्रियबाट ब्राह्मण भएका, तल्लो उसमा जन्मिएर पनि ब्राह्मण बनेका धेरै उदाहरणहरू हामीले पढिसकेका छौँ। भनेपछि जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भन्ने पंक्तिलाई भागवतले पनि यहाँ अत्यन्तै जगजोर साथ प्रस्तुत गरेको यहाँ भेट्न सकिन्छ। क्षत्रियत्व रथितर र उनकी क्षेत्राणीबाट जन्मिएका भए पनि उनीहरू ब्राह्मण भए, ब्राह्मणको उसमा पुगे। यसरी भएको हुनाले अंगिरस गोत्रीयहरू चाहिँ ब्राह्मण र क्षेत्रीय दुईटै उसमा चाहिँ सम्बन्ध चलेको छ। यो बुझ्नु पर्यो। अब यहाँ के भयो त भन्दा मनु महाराज जो हुनुहुन्छ, जसको मनुको वंश विस्तारमा हामी छौँ, मनु महाराजले चाहिँ एक दिन आफ्नो तपोबल तपस्या गर्दै केही गर्दै बस्नु भएको थियो। हाछ्यौ गर्दा गर्दै त्यो हाछ्यौबाटै नै एउटा पुत्र उत्पन्न भयो। यहाँ ल हेर्नुहोस्, हाछ्यौ गर्दा पुत्र उत्पन्न भन्ने कस्तो त्यो शक्ति होला।
है। मनुले चाहिँ मणिको त्यो तपस्या भनौँ, त्यो त्याग, त्यो परिश्रम, त्यो साधनाद्वारा चाहिँ उनी त्यस्ता भइसकेका थिए। हाछ्यौँ गर्दा पनि एउटा पुत्र उत्पन्न भयो जसको नाम थियो इक्ष्वाकु। हामीले पढेका थियौँ मनुका 10वटा पुत्र र अर्को एउटा चाहिँ ती 10वटा पुत्र हुनुभन्दा अगाडिकै इला इला र सुद्युम्न नाम गरेको इलालाई चाहिँ इला र कहिले छोरा हुने कहिले छोरी हुने गर्दा 11 पुत्र झन्डै उत्पन्न भएका थिए, जसमध्ये इक्ष्वाकु आदि गरेका चाहिँ पुत्रहरू थिए। तिनै मध्ये इक्ष्वाकुको वंश विस्तार यहाँ अगाडि बढाइन्छ। इक्ष्वाकुका 100 भाइ छोरा थिए, जसमध्ये बिकुक्षी, निमी, दण्डक नाम गरेका छोराको वंश विस्तार। जेठोबाट लगातार बिकुक्षी, निमी र दण्डक आदि गरेका छोराहरू थिए। राजा परीक्षितलाई चाहिँ सुखदेव स्वामी भन्नुहुन्छ, हे परीक्षित, इक्ष्वाकुका 100 भाइ छोरा मध्ये 25 जना चाहिँ आर्यावर्तको पूर्व भागमा चाहिँ राज्य गर्ने भए। आर्यावर्त क्षेत्र यो जुन छ क्षेत्रको पूर्वतिरका राजा भए 25 जना। 100 भाइ छोरा छन्, ध्यान दिइरहनु होला। र अर्का 25 जना चाहिँ पश्चिमपट्टिका राजा भए। 25 जना पूर्वका, 25 जना चाहिँ पश्चिमका राजा भए। अनि 3 जना जो छन्, तीन जना चाहिँ मध्ये चाहिँ मध्य भाग बीचका चाहिँ 3 जना चाहिँ बीचको त्रयो मध्ये 3 जना चाहिँ बीच भागका चाहिँ राज्य गर्ने भएर बाँकी अन्यले चाहिँ उत्तर दक्षिणतिरका अन्य भागहरूका राजाहरू भए बाँकी रहेकाले। यसरी इक्ष्वाकुको वंश विस्तार अगाडि बढ्दछ। एकपल्ट के भयो भने इक्ष्वाकु राजाले चाहिँ अष्टका श्राद्ध गर्दै हुनुहुन्थ्यो। अष्टका श्राद्ध भन्ने एउटा श्राद्धको नियम हो। यो अष्टका श्राद्धमा चाहिँ के हुन्छ भन्दा मासुद्वारा श्राद्ध गरिन्छ। यहाँ चाहिँ मासु चाहिन्छ यो अष्टका श्राद्ध गर्न। इक्ष्वाकुले यही श्राद्ध गर्दै हुनुहुन्थ्यो। श्राद्ध गर्दा गर्दै उहाँले चाहिँ जेठो छोरो जो बिकुक्षी थिए उनलाई चाहिँ जाऊ बाबु मासु लिएर आऊ, जुन श्राद्धको लागि अत्यन्त पवित्र अत्यन्त शुद्ध मासु लिएर आऊ भनेर भन्नेपछि बाबुको आज्ञालाई शिरोधार्य गरेर बिकुक्षीजी श्राद्धलाई उपयुक्त मासु एकदम पवित्र शुद्ध मासु लिनको लागि भनेर जङ्गलतिर गए, पशुहरू मारे, त्यस पछाडि शिकार गरेर फर्किन लागेका थिए। उनलाई त्यो शिकार गर्दा गर्दा अत्यन्तै थाक्न पनि अत्यन्तै धेरै थाकेका थिए र भोक पनि अत्यन्तै धेरै ज्यादा व्याकुल भएर भोक लाग्यो उनलाई। अत्यन्तै भोकले चाहिँ आकुल व्याकुल भने उनी त्यो भोक र त्यो थकाइले उनको चाहिँ त्यो शरीर एकदमै गलिसकेको थियो। अनि उनलाई चाहिँ के खाउँ र के गरौँ जस्तो लागेको थियो। यसो विचार गरे यही मासु एउटा खानु पर्यो भनेर त्यो ल्याएको श्राद्धको लागि ल्याएको त्यो मासु मध्ये एउटा जनावर जो खरायो थियो, शशक भन्ने एउटा खरायो थियो, हो त्यो खरायो चाहिँ आफूले खाइदिए। काँचै मासु, श्राद्धको लागि लिएर आएको मासु उनले भुलवश भनौँ अन्जानमा अब भोक प्यासले पीडित भएर अब यो हिसाबले चाहिँ उनले खाइदिए। वनबाट अब खाएर ओरेर त्यहाँबाट फर्केर आएर बिकुक्षीले मासु चाहिँ बुवालाई दिए र बाउलाई इक्ष्वाकुलाई मासु दिएपछि इक्ष्वाकुले चाहिँ मासु चाहिँ श्राद्धमा प्रयोग गर्न लागेको थियो। गुरुले चाहिँ के भनिदिनु भयो भने यो मासु शुद्ध बनाऊ, यो मासु दूषित छ भनेर भनिदिइहाल्नुभयो। गुरुले थाहा पाइहाल्नु भएको छ बिकुक्षीले चाहिँ गडबड गरेको छ भन्ने कुरो। श्राद्धलाई ल्याएको मासु आफूले खाइसकेपछि मासु जुठो भइगयो, खराएको मासु चाहिँ आफूले खाइदिएछ। यो मासु दूषित छ, यसलाई शुद्ध बनाऊ, यो अयोग्य छ, श्राद्ध दिन लायक छैन भनिसकेपछि कुरो के भयो त भन्ने कुरो गरेपछि बिकुक्षीले पनि भने, त्यहाँ गुरुले पनि भनिदिनु भयो, सारा पोल त्यहाँ खुलो। ए त यस्तो गर्ने, त बाउको आज्ञालाई उल्लङ्घन गर्ने होइन। गुरुले चाहिँ भनिदिनु भयो यो बिकुक्षीले चाहिँ मासु चाहिँ लिएर आएको श्राद्धलाई भनेर ल्याएको मासु आफूले खाएको छ बिचा भनेर भनिदिइसकेपछि ए त दुष्कर्म गर्ने, श्राद्धको लागि अष्टका श्राद्धको लागि ल्याएको मासु चाहिँ तैँले त खाने आफू भनेर इक्ष्वाकुले चाहिँ के गर्थे, त्यो आफ्नो भएको कुरा नटेरेको र श्राद्धको विधिलाई उल्लङ्घन गरेको उसमा छोरालाई देश निकाला गरिदिए, राज्यबाट निकाला गरिदिए। त्यही बेला तुरुन्तै हेर्नुहोस्, राजा भयो भनेर आफ्नो छोरोलाई लाड प्यारमा हुर्काएर मात्रै हुँदैन, शिक्षा पनि दिन जान्नुपर्छ भन्ने एउटा शिक्षा सहितै अर्को यदि आफ्नै छोराले पनि गल्ती गर्दछ भने सजाय दिनको लागि राजा हिचकिचाउनु हुँदैन भन्ने शिक्षा यहाँ प्रस्तुत गरेको। इक्ष्वाकु जस्ता राजाले पनि गरेका छन्। अहिले अब त फलानुको राजाको छोरो होइन, राजाको चाहिँ आफन्त मात्रै पर्ने, म त फलानुको मैले जे गरे नि हुन्छ भन्ने टाइपको नियम कानुन केही नमान्ने शासन चलेको छ। अब कुरो छोडिदियो, त्यस्तो छ हालत। तर यहाँ शिक्षा के दिन खोजेको भनेदेखि यदि राजाको आफ्नै छोरा पनि किन नहोस्, भोलिको राजा हो ऊ बिकुक्षी, भोलिको राजा हुनेवाला छ, तर पनि नियम उल्लङ्घन गरिसकेपछि, गल्ती गरिसकेपछि उनले राज्यबाट निकाला गरिदिएका छन्। पछि फर्किन्छन्, त्यसमा चिन्ता नगर्नु होला। राजा इक्ष्वाकुले चाहिँ एकदम तपस्वी ब्राह्मण वशिष्ठसँग चाहिँ ज्ञान योग
योगका बारेमा छलफल गरे, सारा गरेर चाहिँ आफूले त्यो कर्महरू गरेर आफ्नो जिन्दगी जीवनयापन गर्दै योग बलद्वारा शरीरलाई त्यागेर भगवानको परम पदलाई प्राप्त गरे। राजा इक्ष्वाकुको भगवानको गमन भइसकेपछि, यानि कि भगवानको पद प्राप्त गरिसकेपछि राजा इक्ष्वाकु मरिसकेपछि विकुक्षी फेरि राज्य फर्केर आएर पृथ्वीमा विकुक्षीले राज्य शासन गर्न थाले। उनले यज्ञहरू गरेर भगवान श्रीहरिको आराधना गरेर अनेक गरेर चाहिँ आफूले चाहिँ भगवानको आराधना गरेर आफूले जुन गरेको गल्तीबाट प्रायश्चित्त गर्न खोजे पनि उनले नचाहँदै पनि उनको नाम के रहन गयो? ससाद, खरायो खाने। यसले बाटोमा खरायो खाएको हो, त्यही भएर यसको नाम चाहिँ खरायो खाने भनेर यिनको नामै ससाद भनेर चाहिँ नाम प्रसिद्ध रह्यो। एउटा नाम छँदै नै थियो विकुक्षी हुँदै पनि यिनी त्यो प्रायश्चित्तबाट उम्किन खोज्दै पनि अनेक यज्ञ आदि हरिको आराधना अनेक पूजा अर्चना गर्दै पनि ससाद चाहिँ यिनको अर्को नाम रहन गयो। यिनी ससाद नामले प्रसिद्ध भए। विकुक्षीका छोरा थिए पुरञ्जय। उनलाई कसैले इन्द्रवाह अथवा कसैले ककुस्थ भन्ने पनि नामले सम्बोधन गर्नुहुन्थ्यो। यसको कारण के छ भनेदेखि म भन्छु, तिमीलाई सुन हे परीक्षित भनेर परीक्षितलाई सुनाउँदै हुनुहुन्छ। सत्ययुगको अन्त्यतिर देवता र दानवहरूको ठुलो युद्ध भइरहेको थियो। युद्ध चलेको बेलामा चाहिँ एकदम दैत्यहरूद्वारा हराइएका जो देवताहरू छन् उनीहरूले चाहिँ विकुक्षीका पुत्र जो छन् पुरञ्जय, यिनलाई चाहिँ युद्धमा आगामी युद्धमा चाहिँ विपक्षीको सेना पछाडिबाट चाहिँ आक्रमण गर्ने योद्धाको रूपमा नियुक्ति गरिएको थियो। युद्धको पछाडिबाट आक्रमण गर्ने योद्धाको रूपमा यी पुरञ्जयलाई, विकुक्षीका छोरालाई। अनि उनले हुन्छ भनेर स्वीकार गरेका थिए। स्वीकार गरिसके पछाडि यिनले चाहिँ के भने भने पुरञ्जयले चाहिँ यदि म हुन्छ त्यसरी म पछाडिबाट आक्रमण त गर्छु, तर इन्द्र आफै वाहन बनेर आउनुपर्छ भनेर भन्थे। इन्द्र चाहिँ वाहन बन्नुपर्छ, मेरो घोडा बन्नुपर्छ भन्थे। हेर्नु पुरञ्जयले अब जित्नु छ, जित्नको लागि त जे पनि गर्नु छ। त्यसैले इन्द्रले ल हुन्छ म वाहन बन्छु भन्ने पहिलो शर्त राखेका थिए। त्यही इन्द्र चाहिँ अब वाहन बन्न स्वीकार गरे र ठुलो एउटा गोरुको रूप धारण गरे होइन। इन्द्र चाहिँ देवराज इन्द्रले चाहिँ एउटा गोरुको रूप धारण गरे र अत्यन्तै दिव्य धनु तीखा बाण लिएर युद्धका लागि तयार भएका पुरञ्जय जो थिए विकुक्षीका छोरा, उनी चाहिँ त्यो इन्द्र नै गोरु जो बनेको थियो त्यो गोरुमाथि चढे। गोरुमाथि चढेर गोरुको त्यो जुरो हुन्छ नि, थाहा छ गोरुको जुरो, माथिपट्टि गोरुको जुरो हुन्छ नि, त्यो जुरोको छेउमा गएर नजिकै गएर बसेछ नि। हो त्यही विष्णुको शक्ति प्राप्त गरेका भनौँ अत्यन्तै पराक्रमी, अत्यन्तै तेजशाली, अत्यन्तै बलशाली ती पुरञ्जय चाहिँ दैत्यहरूको नगरलाई चारैतिर घेरेर चाहिँ युद्ध गर्न गए। युद्ध गर्न जाँदाखेरि दैत्यहरूको साथमा चाहिँ पुरञ्जयको एकदम घमासान युद्ध भयो। युद्धमा चाहिँ जो उनका सामु आए ती सबैलाई भाला रोपेर मारिदिए, यमराज कहाँ पुर्याइदिए। यसरी चाहिँ एकदम पुरञ्जयको चाहिँ एकदम बाणहरूद्वारा चाहिँ त्यो के भन्छ बाण वर्षा के पानी वर्षे जस्तो बाण वर्षाइदिने पुरञ्जयले, त्यति शक्तिशाली भएका। त्यस्तरी बाण वर्षा भइसकेपछि दैत्यहरू चाहिँ युद्धभूमिमा लडेर कोही घरतिर भागे, कोही अङ्गभङ्ग भए, कोही मरे। यसरी पुरञ्जयले एकदम ऐश्वर्य, राज्य, धन सम्पत्ति सबै इन्द्रलाई फर्काइदिए, जितेर फर्काइदिए। अब यिनको नाम चाहिँ किन त्यसरी दुईटा रहन गयो, यो कथा किन सुनाएको भनेदेखि यो युद्धमा इन्द्रलाई आफूले वाहन बनाएर, इन्द्रलाई नै गोरु बनाएर चढायो नि त। इन्द्रलाई वाहन बनाइएको भएर यिनलाई चाहिँ इन्द्रवाह एउटा नाम रह्यो। र अनि यी पुरञ्जयले चाहिँ त्यो वृष भनेको त्यो साँडेको अगाडिको ककुद भन्छ कि, त्यो जुरोलाई चाहिँ संस्कृतमा ककुद भन्छ हो। त्यो जुरो नजिकको भागलाई चाहिँ ककुद भन्छ हो। त्यो ककुदमा बस्ने भएर ककुत्स्थ भनेर चाहिँ यिनको नाम रहन गएको हो। एउटै विकुक्षीका छोरा पुरञ्जयको नाम चाहिँ तीनटा नामले चाहिँ प्रचलित भएका हुन्। कथा चाहिँ यस्तो छ भनेर यहाँ सुनाइयो। यो यहीँ भइसकेपछि अब पुरञ्जयको चाहिँ वंश विस्तार अगाडि बढ्छ। पुरञ्जयका छोरा अनेना भए, उनबाट पृथु नाम गरेका छोरा जन्मिए, पृथुबाट विश्वरन्धी जन्मिए, विश्वरन्धीबाट चन्द्र जन्मिए, चन्द्रबाट युवनाश्व जन्मिए। यसरी छोरा वंश विस्तार अगाडि बढ्दै गयो। युवनाशका एकदम शाश्वत नाम गरेका छोरा भए। उनले चाहिँ शाश्वती नाम गरेको एउटा नगर है बसाए। युवनाशको छोरा शाश्वतले शाश्वती नाम गरेको नगरको स्थापना गरे। शाश्वतका छोरा भए बृहदश्व, बृहदश्वका छोरा भए कुवलयाश्व, कुवलयाश्व र यी बलवान कुवलयाश्वले चाहिँ
उक्तङ्ग ऋषिलाई खुसी पार्नका लागि 21,000 छोराहरूद्वारा चाहिँ घेरेर धुन्धु नाम गरेको दैत्यहरूलाई मारे। आफ्ना छोराहरू सन्तानहरू कुबलायासले चाहिँ यत्रा प्रजाहरू सेनाले चाहिँ घेरेर धुन्धु नाम गरेको दैत्यलाई मारेको हुनाले यिनको नाम अर्को एउटा के नाम रहन गयो भने कुबलासको धुन्धुमार नामले चाहिँ प्रसिद्ध भए। यिनको नाम धुन्धुमार पनि रहन गयो। कुबलायाश्व र धुन्धुमार एउटै व्यक्ति हुन्। उनका सबै छोराहरू धुन्धु दैत्यको मुखबाट निस्केको आगोले जलेर सबै नष्ट भए। केवल 3टा मात्रै बाँचिरहे। धुन्धु नाम गरेको दैत्य पनि त्यति प्रभावशाली थियो कि उनका त्यत्रा 21,000 छोरा सन्तान ती सेनाहरूलाई सारालाई मुखबाट निकालेर आगो निकालेर चाहिँ मारिदियो। केवल 3 जना मात्रै बाँकी रहे। ती 3 जनाको नाम हो दृढाश्व, कपिलाश्व र भद्राश्व। कुबलायाश्वको नाम छोराको नाम भनौँ, धुन्धुमारको छोराको नाम दृढाश्व, कपिलाश्व र भद्राश्व, यी 3टा नाम रह्यो। यी बाँचेका 3वटा मध्ये दृढाश्वका हरियश्व नाम गरेको छोरो भयो भने हरियश्वका छोरा निकुम्भ भनेर प्रसिद्ध भयो। हरियश्वका छोरा चाहिँ निकुम्भ भए। वंश विस्तार अगाडि बढी नै रहेको छ। टिप्न नबिर्सिनु होला है। चिनो लगाउने टिप्नी कसरी हुन्छ यो ऊ चाहिँ थाहा हुनुपर्छ। वंश विस्तार चाहिँ थाहा हुनुपर्छ। यही वंश विस्तार जोडिएर गएर पछि रामसम्म जोडिन्छ। निकुम्भका छोरा बर्हणाश्व भए। बर्हणाश्वका छोरा कृशाश्व हुनुभयो। कृशाश्वका छोरा सेनजित हुनुभयो। सेनजितका छोरा युवनाश्व हुनुभयो। र यी युवनाश्व चाहिँ सन्तानहीन भएका कारण अत्यन्तै खिन्न हुनुभएको थियो र उनका 100वटा पत्नी थिए। यो उनको एउटा आश्चर्य लाग्दो एउटा घटना कथा छ। यिनका चाहिँ 100वटी पत्नी थिए। युवनाश्वका सन्तान थिएनन्। सन्तान नभएका कारण ऋषिहरूलाई चाहिँ भनेर यिनले एउटा दिव्य यज्ञ गराएका थिए। जुन यज्ञद्वारा चाहिँ सन्तान प्राप्ति होस् भनेर इन्द्र सम्बन्धी यज्ञ गराएका थिए। ऋषिहरूले मन्त्र गरेर दुनियाँ गरेर एउटा यज्ञ चलिरहेको थियो। युवनाश्वलाई चाहिँ रातिको समयमा के भयो भने अत्यन्तै प्यास लाग्यो। अत्यन्तै तीर खाए यिनी। रातको समय छ। सारा मानिसहरू सुतेका छन्। ऋषिहरूले यज्ञशालामा चाहिँ ऋषिहरूले त्यो जुन यज्ञशाला बनाइएको छ, यज्ञमा चाहिँ एउटा कलश स्थापना गरिएको छ। त्यहाँ चाहिँ एकदम मन्त्रहरूद्वारा अभिमन्त्रित गरेर सन्तान प्राप्तिको लागि त्यो जलमा चाहिँ अभिमन्त्रित गरिएको छ, सन्तान प्राप्ति होस् भनेर। एकदमै धेरै जल अभिमन्त्रित गरेर ब्राह्मणहरूद्वारा पुरा मन्त्र गरेर राखिएको त्यो जल छ। युवनाश्व पानी नपाएर चाहिँ प्यासले छटपटिएका छन्। यसो हेर्छन् कतै केही पानी कतै केही भेट्दैनन्। त्यसपछि यज्ञ मण्डपमा प्रवेश गरेर ब्राह्मणहरू पनि सुतिरहेको, कसैले त्यो ऊ चाहिँ नगरेको ध्यान नदिएको बेलामा त्यही गएर चाहिँ यज्ञ मण्डपमा यत्रो कलशमा जल राखेको थियो, अभिमन्त्रित गरेको जल स्वात्तै आफूले पिधे। सबै पिधे। फेरि स्वाट्टै पिधे। आफैले झिकेर पिधे। हे राजा परीक्षित, अब राति प्यास मरिगयो। राजा पनि सुते, सबै सुते। बिहान उठेर यसो ब्राह्मणहरूले चाहिँ यज्ञ गराउनु पर्यो नि त। अब फेरि मन्त्र अब के गर्नु छ, यज्ञको काम गर्नु पर्यो भनेर यसो हेरेको त कलशमा भएको जल त छैन। ल बर्बाद। पुत्र प्राप्तिको लागि जुन मन्त्र अभिमन्त्रित गरेको जल चाहिँ कसले खायो? अब यो जल कसले पियो? यो जल पिउने मान्छे को? ल भन भनेर चाहिँ ऋषिहरूले सोधे। ऋषिहरूले सोद्धाखेरि ईश्वरको प्रेरणाद्वारा, अब ईश्वरको प्रेरणा भयो। अब के भयो? उनी प्यासमा भए। राज्ञा पितम, राजा आफैले मैले पिएको भनेर स्वीकार गरे। ल बर्बाद। 100वटी श्रीमती भएका राजा आफै गर्भवती भने। अब बर्बाद भयो। ल हेर्नु, छोरा मान्छे गर्भवती बन्ने सिस्टम अहिले आएको होइन रहेछ, पहिल्यैदेखि रहेछ भन्ने कुरा यहाँबाट प्रुफ हुन्छ, यहाँबाट प्रमाणित हुन्छ। अब ब्राह्मणहरू आश्चर्यचकित हुनुभयो। अब यो ईश्वरकै कृपा होला। अब ईश्वरले जे चाहनुहुन्छ त्यही हुन्छ होइन। ईश्वरले चाहेको भए राजालाई प्यास लाग्दैन थियो होला, हामी निदाउँदैन थियो होला, राजा गएर त्यही कलश भेट्दैन थियो होला, राजा गएर त्यही कलश भेटे पनि पिउनु हुँदैन भन्ने विवेक हुन्थ्यो होला। यो सबै भगवानको कृपा हो भनेर उनीहरूले भगवानलाई नै नमस्कार गरे। प्रभु जे गर्नु छ अब हजुर गर्नु, हामीले केही गर्नु सक्दैन भनेर चाहिँ समर्पण भए। समय बित्दै गए। युवनाश्वको चाहिँ दाहिने कोखोपट्टिबाट चिरेर त्यो चक्रवर्ती राजा चाहिँ बन्ने लक्षणले युक्त भएको एउटा पुत्र जन्मियो, छोरो जन्मियो। छोरा मान्छेको अपरेसन गरेर छोरो निकालियो। यहाँ हेर्नु, यो अत्यन्तै आश्चर्य लाग्दो घटना छ। यो घटना पहिला भन्ने हो भने पत्याउँदैन थियो होला होइन, पत्याउनु पनि हुन्न थियो कसैले। जनताहरूलाई चाहिँ यसरी चाहिँ युवनाश्वले चाहिँ पेट चिरेर गरे भन्दा पत्याउनु हुन्न थियो। तर हालसालै 2-4 वर्ष अगाडि, बढी भएदेखि 10 वर्ष भएको होला, नत्र 5-7 वर्ष भयो। 5-7 वर्ष अगाडि अमेरिकामा एउटा पुरुषले चाहिँ आफूले गर्भ धारण गरेर बच्चा जन्माएको भन्ने घटना हामीले सुन्यौँ।
भनेपछि यो चाहिँ कथा किन हुन सक्दैन? अहिलेको वैज्ञानिकहरूले चाहिँ गर्न सक्दैन भने त्यो यो विज्ञान त पहिल्यै रहेछ नि त। युवनाश्वले चाहिँ दाहिने कोखो चिरेर एउटा चक्रवर्ती लक्षणले युक्त भएको छोरो जन्माए युवनाश्व राजाले। 100 श्रीमती हुँदाहुँदै 100 श्रीमतीका श्रीमानले आफैले गर्भबाट बोकेर बच्चा जन्माए। त्यो पनि त्यही भएर पुरुषले पनि हुन्छन्, अपवादमा चाहिँ यस्ता घटनाहरू हुन्छन् भन्ने कुरा यहाँ देखाइएको छ। यो कुनै नौलो कुरो होइन। अहिलेका वैज्ञानिकहरूले छोरा मान्छेलाई मान्छे उ गरे, ट्रान्सप्लान्ट गरे, के गरे भन्ने कुरा यो कुनै नौलो कुरा होइन। अब त्यो बच्चा जन्मिने बित्तिकै अत्यन्तै रुन्छ, भोकाइरहेको छ, अत्यन्तै रोइरहेको छ। त्यो ऋषिहरूले चाहिँ अब त्यो देखे। अब ठिक छ, पुरुषले बच्चा त जन्माए, अब पुरुषको स्तनबाट दुध त आउँदैन, बच्चालाई त खुवाउने दुध हो। अब दुध कसले खुवाउने? दुध कसले पिलाउँछ भनेको यसो इन्द्रले चाहिँ विचार गरे। मै पिलाइदिन्छु नि त भनेर इन्द्रले बुढी अम्लो चुसाइदिए। बुढी अम्लोमा इन्द्रको अमृत थियो, त्यही अमृत नरो बाबु भन्दै के अरे सरी बुढी अम्लो भन्न आएछ, चोरी अम्लो चुसाइदिनु हो इन्द्रले। देवराज इन्द्रले यसरी चाहिँ दुध पिलाइदिनु हो त्यो बच्चालाई। पुत्र जन्मदाखेरि कोख चिरिए तापनि ऋषिहरूको बल, अब त्यो अपरेसन, त्यति बेलाको अपरेसन शैली त्यो सबै त्यहाँ भएको कारणले युवनाश्वलाई केही पनि भएन। ब्राह्मण र देवताहरूको कृपाको द्वारा कारण उनलाई कुनै पनि केही पनि भएन, उनी मरेनन्। यानि कि उनी जिउँदै गरे रहे र पछि उनी त्यस पछाडि विभिन्न ठाउँमा तपस्या गर्दै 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 हिँड्दै उनले चाहिँ आफ्ना छोरालाई राज्य सुम्पेर उनी तपस्या गरेर मुक्त भए। युवनाश्वको घटना यस्तो रहेको छ। यो युवनाश्वको घटनाबाट हामीले यो बुझ्नुपर्छ कि यो अहिले आएको जुन छोरा मान्छेले बच्चा जन्माउने विज्ञान अहिलेको होइन, यो पहिलेदेखि थियो भन्ने कुरा हुन्छ। र ब्राह्मणको शक्तिद्वारा त्यो चाहिँ कलशमा चाहिँ मन्त्रित गरिएको जलद्वारा पनि पुत्र प्राप्ति हुन सक्छ भन्ने कुरा पनि यहाँ उदाहरण प्रस्तुत गरिएको छ। यो युवनाश्वको घटना भयो। त्यस पछाडि त्यो बालक चाहिँ यति तेजिलो, यति बलशाली भयो कि उद्वारा चाहिँ रावण आदि गरेका दैत्यहरू, दानवहरू सारा तर्सिन्थे। युवनाश्वको छोरा आयो भनेपछि साराको चाहिँ सातो जान्थ्यो। त्यही भएर सबैजना डराउने हुनाले चाहिँ यिनको नाम चाहिँ इन्द्रले के राखिदिनु भयो भन्दा, इन्द्रले दुध पिलाउनु भएको थियो आफ्नो चोरी अम्लाबाट, त्यसैले यिनको नामै त्रसदस्यु भयो। त्रसदस्यु है, यिनको नामै यही भयो। त्यस पछाडि युवनाश्वका छोरा जो त्रसदस्यु थियो, यिनी चाहिँ यिनको अर्को नाम छ मानदाता। यिनकै त्रसदस्युकै अर्को नाम मानदाता पनि रहन गयो। उनले पनि भगवान श्री हरिको आशीर्वादले सातै द्वीपमा भएको एकदम सात द्वीपले युक्त भएको यो पृथ्वीमा चाहिँ शासन गरे। अत्यन्तै बलशाली थिए यिनी पनि, आत्मज्ञानी ती त्रसदस्यु, जसलाई चाहिँ मानदाता भनेर चिनिन्छ। यी त्रसदस्युले धेरै दक्षिणा दिने यज्ञहरूद्वारा सम्पूर्ण जीव जगतमा आत्मस्वरूप भएका इन्द्रियद्वारा प्राप्त गर्न नसकिने देवमय यज्ञ पुरुष भगवानको आराधना गरे। ब्राह्मणहरूलाई अत्यन्तै दक्षिणा धेरै खुसी बनाइदिन्थे, कतिलाई भोजन गराएर खुसी बनाउँथे। यिनले पनि खतरा यज्ञ गरे, एकदम दिव्य यज्ञ पनि यिनले गरे। यज्ञमा आवश्यक द्रव्य, मन्त्र, विधि विधान, यज्ञ आदि अनुष्ठान, यज्ञकर्ता यजमान, यज्ञ गराउने ब्राह्मण, आचार विचार, एकदम स्थान सबै भगवानका रूप हुनु भन्ने बुझेर यिनले यस्ता प्रकारका यज्ञहरू गरेका थिए। कसले? त्रसदस्युले होइन। यिनको राज्य चाहिँ सात द्वीपले युक्त भएको पृथ्वीको सूर्य उदयदेखि सूर्य अस्ताउने ठाउँसम्म भनेको पृथ्वीको त्यति भाग चाहिँ यिनले राज्य गरेका थिए त्रसदस्युले। युवनाश्वको छोरा त्रसदस्यु, यिनको अर्को नाम उपनाम के थियो? मानदाता थियो। मानदाता नाम भएको दुईटा कुरा आइरहेछ है। पहिला मानदाता एउटा राजाको कुरा आयो, यहाँ मानदाता अर्को राजाको कुरा आएको छ। राजा मानदाताले शशबिन्दुकी छोरी बिन्दुमतीको पत्नी, जुन बिन्दुमतीकी छोरी, बिन्दुमती नाम के अरे शशबिन्दुकी छोरी बिन्दुमती नाम गरेकी पत्नीबाट पुरुकुत्स, अम्बरीश र मुचुकुन्द नाम गरेका 3वटा छोरा उत्पन्न गरे। कसले? यिनै त्रसदस्यु यानि कि मानदाताले यी 3वटा छोरा उत्पन्न गरे। यिनबाट चाहिँ 50 बहिनी उत्पन्न भए। यिनीहरूबाट 50 बहिनी र तिनीहरूले सबैले सौवरी ऋषिलाई वरण गरे भनेर सुनेको। कसरी वरण गरे त भन्दा, एक दिनको कुरा हो। सौवरी ऋषिले चाहिँ तपस्या गरेर बस्नु भएको थियो। कहाँ भन्दा यमुनाको जलभित्र तपस्या गरेर बस्ने, जलमा चाहिँ तपस्या गर्ने, जलभित्र तपस्या गरिरहेको बेलामा चाहिँ एक दिन उहाँले चाहिँ एउटा जोडी माछो मैथुन आदि जन्य क्रियाकलाप गरेर चाहिँ सन्तान बिस्तारै एकदम कामासक्त भएको देख्नुभयो। र उनले पनि ओहो
यस्तो पो रहेछ त जिन्दगी त यता पो रमाइलो रहेछ भनेर त्यो माछाले चाहिँ मैथुन आदि कर्म गरेको देखेर आफू पनि कामासक्त भएर बिहा गर्ने इच्छा गर्नुभयो। अब तपस्या गरेको, जलभित्र बसेको, दाढी साडी भएको, कपाल जामरङ्ग भएको ख्याउटे बुढो है। अब तपस्या गर्दा के होइन हृष्टपुष्ट शरीर हुन्छ। ख्याउटे बुढा के अरे छोरी माग्न भएर कहाँ गए? मानदाताको घरमा गए। मानदाताको छोरी थिए कतिवटा? 50 वटी छोरी थिए। 50 वटी छोरी मध्ये चाहिँ एउटा कन्या चाहिँ मलाई पनि देऊ नि त भनेर मानदाताको अगाडि गएर यसो हेरे त ज्वाइँ भन्न पनि के गर्ने। अब ऋषि हुन्। ओहो यी ऋषि त सौभरी ऋषि। अब छोरी दिन्न भनौँ तुरुन्तै श्राप दिए भने यो राज्यदेखि लिएर मलाई नै स्वाहा बनाइदिइहाल्छन् यिनीहरू। यी तपस्वी हुन्छन्। अब छोरी दिन्छौ भने यी ख्याउटे बुढालाई दारी यत्रो दारी झम्लङ्ग पालेका, कपाल पालेका, के गरेका यी ऋषिलाई कसरी छोरी दिउ? अब यसो विचार गरे उनले, ल तिमी चाहिँ के अरे तपाईँ चाहिँ जानुहोस्, स्वयंवर त्यो चलिरहेको छ, छोरीहरूले जुन चाहिँ छोरी तपाईँसँग जान स्वीकार चाहिँ उनलाई चाहिँ लिएर जानुहोस्, ल तपाईँलाई दिए। छोरीहरूले मान्छन् भने हुन्छ भनिसकेपछि यसो विचार गरे। सौभरी ऋषिलाई के लाग्यो भने मेरो छाला पनि चाउरी परेको छ, कपाल पनि फुलेको छ, अनि एकदम थरथर कामेको जस्तो बुढो देखिएको छु। म जस्तो बुढोलाई चाहिँ यिनले चाहिँ छोरी दिन योग्य सम्झेनन् र यिनले चाहिँ मलाई यस्तो अप्रिय वचन बोले भन्ने बुझे। सौभरी ऋषिले बुझे यो कुरा। ए तिमी मलाई यस्तो भन्ने भनेर आफ्नो तपस्याले उनी चाहिँ भर्खरको एकदम युवक चाहिँ एकदम त्यसमा पनि ह्यान्डसम के विश्व ह्यान्डसम होइन, विश्व ह्यान्डसम चाहिँ बने उनी सौभरी ऋषि तपस्याको प्रभावले एकदम। अब यहाँका कन्या मात्र होइन देव कन्याहरू जो देवस्त्रीहरू पनि हुन्छ नि उनीहरू पनि मोहित हुने खालको रूप लिन्छु भनेर रूप लिनुभयो। एकदम दिव्य रूप धारण गर्नु भएर चाहिँ अब त्यो सौभरी ऋषि चाहिँ ती राजकुमारीहरू भएको ठाउँमा चाहिँ जानुभयो। राजकुमारीहरू भएको ठाउँमा ती राजाका सिपाहीहरूले लगिदिए। अब राजकुमारीहरूको छेउमा गएको त राजकुमारीहरू त एउटी म बिहा गर्छु उहाँसँग भनेर सौभरीको छोरी आई। ए दिदी त हुँदो रहेछ कति राम्रो विनाश, म पनि विनाशसँग जान्छु भने ऊ पनि श्रीमान स्वीकारेर आयो। ए दुईटालाई त पाल्छन् भने मलाई नि पाल्छन्। एक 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 गर्दै 50 वटी सौभरी ऋषिको पछाडि लाग्यो। ल अघिसम्म एउटा दिँदैनन् भनेर मानदाताले चाहिँ अघिसम्म त्यस्तो वचन प्रहार गरे, अहिले त 50 वटी हामी उहाँलाई नै वरण गर्छौँ, हाम्रो श्रीमान उहाँ नै हो, हामी मिलिजुली बस्छौँ, हामी दिदीबहिनी मिलेर बस्छौँ भनेर चाहिँ आउँछन् त बा। ए बाहो सौभरी ऋषिलाई पनि के त ल ठिकै छ भनेर उहाँले प्रत्येकमा चाहिँ एक एकवटा घर गृहस्थी आदि सुरु गर्नुभयो। प्रत्येक ती राजकन्याहरूसँग आफूले घर गृहस्थी सुरु गर्न लाग्नुभयो। प्रत्येक अब त्यो बिहा गर्ने बेला यतिसम्म झगडा भयो रे कि जेठी भनौँ न उसलाई चाहिँ ऊ गर्दा तँ नआइज भन्दा तँ चाहिँ जानु हुने म आउन नहुने भनेर एक आपसमा प्रेम त्यो दिदीबहिनीमै झगडा पर्न थाल्यो। तैँले चाहिँ हुन्छ भने म पनि हुन्छ भनेर चाहिँ आउनु थाले। यसरी चाहिँ झगडै परेर चाहिँ बिहा भयो अरे। सौभरी ऋषिको बिहा त्यस्तो भयो भनेको दिदीबहिनीको प्रेम भन्दा सौभरी ऋषिको रूपले चाहिँ उनीहरूलाई त्यति धेरै आकर्षित भयो। यसरी चाहिँ सौभरी ऋषिको बिहा भयो। सौभरी ऋषिले पनि एकदम आफ्नो तपस्याको बलले प्रत्येकमा बहुमूल्य सुन चाँदी घर गृहस्थी बगैँचा तलाउ उहाँले बनाएको घरहरू कस्ता छन् दाजु? एकदम बगैँचाले युक्त भएको छ, अनि स्वच्छ पानी भएको त्यो के भन्छ अहिले स्विमिङ पुल पनि छ, पोखरी पनि छ, सुगन्धित अलि चन्दनहरूका वनहरूले चाहिँ युक्त भएको छ। यस्तो घर बनायो। प्रत्येक 50 वटी उसँग चाहिँ आफू चाहिँ एकदम चराचुरुङ्गीले चाहिँ हुने स्तुतिकर्ता एकदम वेदपाठी ब्राह्मणहरू युक्त भएको महलमा चाहिँ बहुमूल्य शैया आसन कपडा गर गना जल क्रीडा स्थल क्रीडा सुगन्धित चन्दन आदि लेपन मिठा मिठा भोजन आदि सारा पुष्प माला त्यो घर कति सजिएको यस्ता गरेर यस्ता प्रकारले 50 वटा श्रीमतीसँग 50 वटा घर बनाएर यसरी चाहिँ उहाँले चाहिँ घर गृहस्थीलाई प्रारम्भ गर्नुभयो। सौभरी ऋषिको यो गृहस्थीलाई देखेर राजा मानदाताको त चकनाचुर भयो उनको घमण्ड जति सारा घमण्ड यस्तो पो छ त घर गृहस्थी त राजा सौभरीको। ओहो नसकिने रहेछ। 7वटा द्वीपले चाहिँ युक्त भएको पृथ्वीमा शासन गर्ने म त के नै रहेछु र, मैले के जाने रहेछु। सौभरी ऋषिले यसरी गृहस्थी गर्नु भन्ने बुझेर उहाँले आफ्नो घमण्डलाई त्याग दिनुभयो। यसरी जसरी घिउका थोपा चाहिँ हाल्नाले चाहिँ आगो निभ्दैन, आगो निभाउनको लागि घिउ हालेर हुन्छ हुँदैन। यहाँ त्यही भन्न खोजेको। जसरी घिउका थोपाहरू हालेर आगो निभ्दैन
त्यसै गरी गृहस्थ आश्रममा चाहिँ आसक्ति बढ्दै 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 गएपछि त्यो विषय सुख भोगले चाहिँ कहिले पनि पुग्दैन मान्छे। यो जोड्दा सुख होला कि भनौँ पुग्दैन, अर्को ल्यायो, अर्को जोड्दा के सुख होला कि भनौँ पुग्दैन, अर्को ल्यायो। केही गरे पनि यो गृहस्थ आश्रम सुख हुन सक्दैन। त्यो कुरा चाहिँ ऋषिले अनुभव गर्नुभयो। केही गरे पनि सुख हुँदैन त। ओहो, हिजो तपस्या गरिरहेको मान्छे त अहिले घर गृहस्थी एउटी दुईटी नभएर 50 वडीलाई चाहिँ सारा सम्पत्ति गर्दा भने मलाई सुख हुँदैन ओहो भनेर सौबरी ऋषिलाई सन्तुष्टि भएन। कुनै समयमा चाहिँ उहाँले चाहिँ एकदम ऋग्वेदका चाहिँ आचार्य सौबरी, कुनै समयमा चाहिँ ऋग्वेदको आचार्य बनेर पुरा उपासना गरेर तपस्या गरेर बसेका ऋषि अहिले त एउटा माछोको सङ्गतबाट त ओहो माछोको देखेको माछोको गृहस्थी गरेको देखेर म गृहस्थी लाग्दा त म त पतित पो भइछु ल, बर्बाद पो भएछ जिन्दगी, त बर्बादै डुबाइएछ जिन्दगी। अरू कामासक्त माछा कामासक्त भएर माछाले मैथुन गरेको देखेर म चाहिँ यता लागेर अब 50 वटा घर 50 वटा श्रीमती गरेर हेर म त तपस्वी थिएँ, सदाचारी थिएँ होइन, ऋग्वेदको चाहिँ आचार्य थिएँ, व्रतको पालन गर्थेँ। ल हेर मेरो पतन हेर, अब म पतन भएको हो मैले त्यसलाई त भसक्कै पारेर नष्ट पारेँ नि। माछाको मैथुन क्रीडा देखेर आसक्ति भएको म, समय बितेको मलाई पत्तो भएको छैन, मेरो सारा तपस्याको ब्रह्म तेज सबै नष्ट भयो। मोक्ष चाहना गर्ने व्यक्तिले चाहिँ त्यसैले हे मनुष्य हो तिमीहरूलाई मैले एउटा कुरा के भन्छु भने मानिहाल, मैले भोगेर सिद्ध्याइहालेँ सरी मैले भोगेर सकाइहालेँ, मैले गरिहालेँ, मैले गर्नु नहुने काम गरेँ, यस्तो गर्न नहुने रहेछ। मोक्ष चाहने मान्छेले यो मैथुन कामी यो प्राणीहरूको सङ्गतलाई तुरुन्तै छाडिदिनुपर्छ। यो गर्नै नहुने कुरा गरेँ मैले। इन्द्रियको सुख खोजेर काहीँ हुन्छ, इन्द्रियले सुख खोजेर इन्द्रियलाई सुख दिएर पुर्याउँछु भनेर काहीँ हुन्छ, नहुने रहेछ। एकान्तमा बसेर सर्वव्यापक परमात्माको पो ध्यान गर्नुपर्ने रहेछ। सङ्गत कसैको गर्दै नगर्नु, जिन्दगीमा सङ्गत कसैको गर्दै नगर्नु। यदि गर्नै छ भने, यदि कसैसँग गर्नै पर्ने छ, सङ्गत नगरी हुँदैन भनेदेखि सज्जनको सङ्गत गर्नु, साधुको सङ्गत गर्नु, विद्वानको सङ्गत गर्नु, महापुरुषको सङ्गत गर्नु। बाँकी रहेका कसैको सङ्गतै नगर्नु। यो दुनियाँको सङ्गत गरेर केही पनि प्राप्त हुनेवाला छैन। मैले जिन्दगी बेकार धिक्कार छ मेरो जिन्दगी, म त माछाको मैथुनबाट प्रभावित भएर मैले जिन्दगी आफ्नो ब्रह्मचर्य तपस्या सारा नष्ट गरेँ। पहिला म एक्लै बस्थेँ, तपस्या गर्थेँ, जलभित्र रहेको माछोको मैथुन प्रसङ्गबाट 50 वडी श्रीमती बिहा गरेँ। एउटा दुईटा हो 50 वडी। ओहो ती 50 वडीबाट चाहिँ 5000 सन्तान जन्माए। म 5000 मा चाहिँ डिभाइड भयो, अब 5000 सन्तान भयो मेरा, 50 वडी श्रीमती। ओहो मायाले चाहिँ मेरो बुद्धि हरण गरिसकेपछि यो संसारका विषयहरूलाई नै सत्य सम्झिन थाले। ओहो यही पो सत्य जस्तो, यो गर्दा आनन्द होला कि भनौँ, अर्को गर्दा कि आनन्द हुन्छ कि भनौँ, न यो लोकमा न परलोकमा कतै पनि आनन्दको त केही पनि छँदै छैन त। न यो लोकमा मैले आनन्द पाउन सक्छु, न परलोकमा आनन्द पाउन सक्छु। हुने पनि हालत आनन्द भन्ने कुरो त कतै पनि भेट्दिनँ त। म त फसेँ, म पतित भएँ भनेर चाहिँ यसरी आफूले यो पछाडिका केही श्लोकहरूमा उहाँले आफूले आफूलाई पश्चाताप गर्नुभएको छ। यसरी मोक्ष चाहने व्यक्तिले, भगवानको ध्यान गर्ने व्यक्तिले, भगवानमा आराधना गर्ने व्यक्तिले घर गृहस्थीको सङ्गत गर्नु हुँदैन, घर गृहस्थीमा फस्नु हुँदैन, पतन हुने मार्गमा लाग्नु हुँदैन, तपस्या रत हुनुपर्दछ। र सङ्गत कसैको गर्दै नगर्नु, गर्नै पऱ्यो भने विद्वानको, सज्जनको, साधुको सङ्गत गर्नु, त्यस्ता व्यक्तिको सङ्गत गर्नु भन्ने शिक्षा यहाँ उहाँले प्रदान गर्नुभयो। यस्ता प्रकार केही समयसम्म घर गृहस्थी गरेर अनि त्यहाँबाट विरक्त हुनुभएका सौवरीले सन्यास ग्रहण गरेर वनमा जानुभयो। पतिलाई देवता स्वरूप मानेका थिए ती पत्नीहरूले सबै त्यो रूप देखेर मात्रै मोहित भएर आएका थिएनन् सौवरीसँग। पति परमेश्वर भन्थे उनीहरू। सौवरी ऋषिले पनि पत्नी परमेश्वरी भनेर चाहिँ गर्नुभएको थियो। त्यही भएर दुईतर्फ हुनुपर्छ क्या, कुनै पनि सिक्का दुईतर्फ हुन्छ, एकतिरको मात्रै सिक्का हुन्छ। ताली बजाउन पनि दुईटै हात चाहिन्छ, नमस्कार गर्न पनि दुईटै हात चाहिन्छ, हर कुरामा दुई चाहिन्छ। प्रकृति र पुरुष बिना सृष्टि पनि हुँदैन भनेदेखि पत्नीहरूले पनि यो विचार गरे कि पति बिना अब हाम्रो पनि केही सिप लाग्दैन, हामी पनि पतिसँगै जाने भने उनीहरू पनि त्यो वैराग्य धारण गरेर सौवरी ऋषिको साथमा अत्यन्तै संयमी बनेर, अत्यन्तै साधु वेश धारण गरेर, अत्यन्तै त्यो सबै त्यो राजकीय सुख शैल छोडेर पतिसँग जङ्गल गए। यो कुरा महत्त्वपूर्ण हो क्या। सौवरी ऋषिले त आफूले वन जानुभयो, आफू तपस्या गर्न जानुभयो,
आफूले त विरक्त हुनुभयो। सौभरी ऋषि विरक्त भएको देखेर उहाँका पत्नी पनि पतिको जुन गति मेरो त्यही गति भनेर उनीहरू पनि पछि लागेर सौभरी ऋषिले पनि पत्नी प्रेम थियो, सौभरी ऋषिमा पनि पतिको प्रेम थियो। सौभरी ऋषिमा पतिको प्रेम गरेका थिएनन् त उनका पत्नीहरूले गरेका थिए। यसरी चाहिँ अगाडि बढ्यो। यसरी सन्तानहरूलाई चाहिँ राज्य त्यो घर गृहस्थी सुम्पिएर उहाँहरू जानुभयो। सौभरी ऋषिले तपस्याको बलले आफ्नो शरीर सुकाउँदै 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 आफूलाई अग्निमा समाहित गरेर योगाग्निद्वारा परमात्मामा आफू लीन हुनुभयो। सौभरी ऋषि पत्नीहरूले पनि आफ्ना पतिको आध्यात्मिक गति जुन परम गति प्राप्त भएको देखेर पतिसँगै जाने विचार गरेर आफू नै योगाग्निद्वारा, यहाँ हेर्नुहोस् ध्यान दिनु, आफू नै अग्निद्वारा आफ्नो शरीरलाई चाहिँ ज्वालाहरू अग्निको पति जसरी योगाग्निद्वारा आफ्नो शरीरलाई त्याग्नुभयो, नजिकै गएर पतिसँगै आफूले पनि त्यो योगाग्निद्वारा आफू पनि तपस्या गरेर पतिसँगै, अब सती भनौँ भने सती पनि होइन, सती नभनौँ भने सती नगएको पनि होइन, पतिसँगै जानुभयो। उहाँहरू जङ्गल जाँदा वैराग धारण गर्दा पनि पतिसँगै जानुभएको छ। पतिले चाहिँ आफ्नो शरीरबाट चाहिँ अग्निज्वाला योगाग्निद्वारा चाहिँ आफ्नो शरीरलाई त्याग गर्दा पनि उहाँहरूले पनि आफ्नो योगाग्निद्वारा शरीरलाई त्याग गरेर पतिको प्रभावले उनीहरू पनि पतिकै अनुसरण गर्दै आफ्नो लोकमा जानुभयो। यसरी सौभरी ऋषिको जीवन चरित्रबाट घर गृहस्थी गर्दा गर्दै पनि त्यसमा आसक्ति हुनु हुँदैन, त्यसबाट वैराग्य धारण गर्न सक्नुपर्छ। घर गृहस्थीलाई छोड्न पनि सक्नु पर्दछ। सङ्गत सबैको गर्नु हुँदैन, सङ्गत बडाको मात्रै गर्नुपर्दछ, ठुला बडाको सङ्गत गर्नुपर्दछ, महापुरुषको सङ्गत गर्नुपर्छ, असल मान्छेको सङ्गत गर्नुपर्छ भन्ने सिकाइएको छ। यसरी यो वंश विस्तारको यहाँसँग सौभरीको चरित्र बताइएको, मान्दाताको चरित्र बताइएको र पतिले पत्नीको कसरी स्याहार सुसार गर्नुपर्छ भनेर सौभरी ऋषिले हेर्नु त सबैलाई घर गृहस्थी वन बगैँचा स्विमिङ पुल भएको घर सबैलाई दिनुभएको छ। र पत्नीले पनि आफ्नो पतिलाई चाहिँ घर गृहस्थी गर्दा गर्दै पनि पति जङ्गल जान लागेको देखेर आफू पनि जङ्गल गएका छन् भने त्यो त्याग तपस्या, त्यो आफूमा चाहिँ वैराग्यता धारण गर्न सक्नुपर्छ भन्ने यो शिक्षा दिएको यो अध्याय। इति श्रीमद् भागवत महापुराणे पारमहंस्यां संहितायां नवम स्कन्धे सौभरी आख्याने षष्ठ अध्याय 6औं अध्यायमा गरिएको सौभरीको यो आख्यान उपाख्यानलाई पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम गरौँ। यो सौभरीको उपाख्यानले तपाईँको जीवन पनि परिवर्तन गरोस् भन्दै यो भगवत परिचर्चालाई पूर्ण विराम। ओम अस्तु परिपूर्ण। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।